पहिले सर्ले यो यस्तो हुन्छ अनि यो खोल्नु पहिले यो निकाल्नुस् यहाँ खिचेर हैन यतापट्टि यहाँ खिचेर यो कभर निकाल्नुस् यो कभर निकाल्नुस् पहिले अनि त्यसपछि यो यो एउटा यो एउटा क्लिप चाहिँ यो माइनसले यस्तो गरेर यो पुरै घुमाउनु अनि यहाँ ठ्याक्क यो लुज भएपछि यो निकाल्नुस् यो एउटा निकाल्नुस् अनि त्यसपछि यो रोलरलाई यो रोलर छुटाउनुहोस् यसबाट अनि यो साइडमा राख्नु अनि तपाईँको यो पार्ट छ नि यो योवाला यो यो फुस्किएको हो कि त्यसमा यो क्लिप चाहिँ फुस्किएको हो यो क्लिप फुस्किएको हो अब यो क्लिप चाहिँ तपाईँको त्यहाँ छैन भने चाहिँ अब राख्नु पर्यो कतै खसेको होला यो क्लिपलाई यहाँबाट निकाल्नुहोस् फेरि त्यसमा छ भने चाहिँ यस्तो क्लिप हुन्छ यस्तो क्लिपबाट हुन्छ त्यहाँ त्यो रोलर अड्काइरहेको है यस्तो क्लिप हुन्छ अनि यो क्लिप खोलिसकेपछि अनि यहाँ एउटा सानो भुसिङ पनि हुन्छ यो कालो अथवा सेतो भुसिङ यहाँनिर हुन्छ यो यो पार्टनिर हुन्छ यहाँनिर भुसिङ सानो एउटा भुसिङ हुन्छ त्यो भुसिङलाई पनि तपाईँको यता सारेर अनि यो छुट्याउनु मिल्छ है यो रोलर हो है यो रोलर हो अब यो रोलर यदि फुसिएको छ भने चाहिँ हजुरले ट्रे ट्रे निकाल्नु पहिला ट्रे ट्रे पुरै निकाल्नुहोस् अनि त्यसपछि यो रोलरलाई तलपट्टि यो पालमा पहिला यो तरिकाले पहिला छिराउनुहोस् है पुरै छिराउनुहोस् अनि यो खाती ठ्याक्क यो घाटमा यो घाटनिर ठ्याक्क पाल हुन्छ त्यहाँनिर यो भुसलाई ठ्याक्क मिलाएर राख्नुहोस् यसरी है त्यो भुस ठ्याक्क मिल्नुपर्छ त्यहाँनिर सानो भुस हुन्छ त्यो मिल्नु पर्यो अनि त्यसपछि त्यहाँ पछि तपाईँको यो भुस हुन्छ है यहाँ सानो भुस हुन्छ यहाँ भुस हुन्छ अनि यहाँ भुस भइसकेपछि यहाँनिर ठ्याक्क यो यो क्लिपलाई क्लिपलाई यसरी अड्काउनु पर्छ है यहाँ ताकि यो यता यता नलोस् यो यसरी स्थिति बस्नुपर्छ यो यताउता हल्नु हुँदैन यसरी लक बस्नु पर्यो यो क्लिप चाहिँ यहाँ यसरी अड्काउनु पर्यो अनि यति अड्किसकेपछि अनि ब्याक टु यो निकालेको सामान यो राख्नुहोस् अनि अहिलेको यो सेटो वासर पनि यहाँ ठ्याक्क राखेर यो लेखी बसिसकेपछि यो बन्द गर्नुहोस् यहाँको एउटा सानो पाटा अनि त्यसपछि ठुलो कभर लगाइदिनुपर्छ ठुलो कभर चाहिँ यहाँनिर ठ्याक्क मिलाएर यहाँ एउटा पाल हुन्छ अनि यतापट्टि साइडमा यो अलिकति प्रेस गरेर यस्तो गर्ने यो ताकि यो ठ्याक्क मुभ यसरी लत्ती यस्तो यस्तो मुभमेन्ट हुनुपर्छ यो अनि ठ्याक्क लाग्नुपर्छ यो यो लुज पनि हुनु हुँदैन यो ठ्याक्क बस्नुपर्छ यो है यो ठ्याक्क स्थिति बस्नु टाइट बस्नु पर्छ यो टाइट बसेन भने पनि त्यो दाङ्गो टाइट छ यहाँबाट यस्तो भयो यो रोलर भयो अनि गएर उ गरिदिनु है